अनुहार में आंखा बड़ खस्ते गे आंसू जिससे पुस्ने काम कर ती व्यक्ति ज्यादा सुंदर इसलिए आज ती सुंदर व्यक्तित्व इस कार्यक्रम में हो संबोधन करना हमी छुटाये संपूर्ण संपूर्ण सुंदर व्यक्तित्व इस कार्यक्रम में हार्दिक स्वागत करना चाहूँ। सानो कुराले पनि निकै ठूलो फरक पार्दो रहेछ। संक्षिप्तमा एउटा सानो प्रसंग यहाँलाई बाँड्न चाहन्छु। यहाँहरु जस्तो बौद्धिक भद्र भलाद्मी यो राष्ट्रको एउटा साँच्चै भन्नु पर्दा आशाको केन्द्र नै आज यस हलमा हुनुहुन्छ जस्तो लाग्छ। कोही पत्रकारिताको क्षेत्रबाट, कोही समाज सेवाको क्षेत्रबाट, कोही कानून र एउटा न्याय पूर्ण राज्यको लागि लागिपर्ने कानून व्यवसायको तर्फबाट, कोही कलाकारिताको माध्यमबाट, कोही गीत र गायनको माध्यमबाट, कोही राष्ट्र सेवा गर्ने कर्मचारीको माध्यमबाट, कोही सुरक्षा निकायमा आबद्ध भएर नेपालको सुरक्षा निकायसँग सम्बन्धित रहेर नै किन नहोस्, कुनै न कुनै तह र तबकाबाट यो राष्ट्रमा त्यो आशाको दियो झल्काउने व्यक्तित्वहरू आज यस कार्यक्रममा हुनुहुन्छ। यो मानिसको जीवनमा